नमस्ते जय गोर्खा सम्पूर्ण मेरो गोर्खा सन्तान बडा बुजुर्ग साना नानीहरू देखिको लिएर मेरै एजको साथीहरू सम्पूर्णलाई म हृदयबाटै जय गोर्खा भन्दै आज फेरि तपाईहरू अघि उपस्थित भएको छु र कतिवटा कुराहरू लिएर र कुरा भन्दाखेरि एउटा कुरा चाहिँ के हो भन्दा अस्ति कर्सियङमा हाम्रा कालेबुङका एमएलए विधायक ज्यू रुदेन लेप्चा ज्यूले उहाँको स्थापना पार्टीको स्थापना दिवसमा जुन प्रकारले गोर्खा पिता श्रीमान महामहिम सुभाष घिसिङको बारेमा टीका टिप्पणी गर्नुभयो यो लाजस्पर्धक कुरा हो। उहाँमा यो टीका टिप्पणी गर्ने कुनै प्रकारको क्षमता छैन, गर्नु नसक्ने कुरा हो र कुन हिसाबले गरे म अचम्म लाग्छ। संस्कारको कुरा गर्नुहुन्छ उहाँले र संस्कार चाहिँ हामीलाई यो देख्छ, आज मैले तपाईँलाई तपाईँ भनेर सम्बोधन गर्दैछु र तपाईँले चाहिँ महामहिम सुभाष घिसिङज्यूलाई सुभाष घिसिङ भनेर सम्बोधन गर्नुभयो। यही संस्कार दिएको छ आप्पाले हामीलाई, यो संस्कार हो र जाति हामी गोर्खा हौँ, हामी एक हुनु सिकाएको छ आप्पा सुभाष घिसिङले र यहाँ जात जातमा जुन प्रकारले हामीलाई बाँडेको छ त्यो संस्कार चाहिँ तपाईँको पार्टीले दिएको छ। हरियो झन्डाले दिएको होइन, सुभाष घिसिङज्यूले दिनुभएको होइन, सुभाष घिसिङले त गोर्खा जातिलाई सिङ्गो एक बनाउने गरेको हो, संस्कार यो दिएको छ। तपाईँको उपलब्धि के छ भन्नुहोस्, गोर्खा जातिलाई सुरक्षा गराउने उपलब्धि, दुई चारजना गाउँको धुपाउरेलाई 10-15 हजार पैसा दिएर सुविधा त पुर्याउनु भयो नि, सुरक्षा चाहिँ के दिनुभएको छ तपाईँले भन्नुपर्छ। र सुरक्षा 22 र 23 अगस्त 1988 सालमा जुन सुरक्षा दिएको छ नि आप्पाले, त्यस्तो सुरक्षा हामीलाई चाहिएको हो। हामीलाई आँगनमा 2-4 बिग सिमेन्ट दिएर आँगन ढलाइ गर्ने सुरक्षा चाहिएको होइन, कसैलाई 10-15 हजार दिएर उयो गर्ने सुरक्षा हामीलाई चाहिएको होइन, हामीलाई सुरक्षा चाहिएको त्यस्तो। तपाईँलाई थाहै होला भुटानबाट 1,20,000 शरणार्थी नेपालको नेपालीहरू जब खेदुवा भयो नि त्यो व्यथा चाहिँ उनीहरूलाई सोध्नुहोस्, एक दिनमा 20-25 जनासम्म मर्ने गर्थेछ त्यो क्याम्पमा, त्यो शरणार्थी क्याम्पमा। यदि त्यो जग्गामा आप्पा भइदिएको भए नि उनीहरू बाँच्ने थियो, उनीहरूको अभाग्य हुने थियो। तर हाम्रो अभाग्य हो, हामी गर्व गर्नुपर्छ। हामीलाई पनि 1969 सालदेखिको खेदवा सुरु गरेको थियो, तर आप्पा सुभाष घिसिङ थियो र नै हामी आज इन्डियन गोर्खा भन्छौँ हामीले आफैलाई, हामीलाई खेप्नु सकेन। एउटा कुरा म तपाईँलाई भन्छु, हिजो अस्ति आसाममा जुन प्रकारले एनआरसी लागू भयो त्यहाँबाट एकजना मान्छे, म नाम भन्दिनँ, एकजना मान्छेलाई निकालेको थियो एउटा सेल्फ मतलब एउटा अफिसमा, उहाँ के थियो एउटा एम्प्लोइजको काम गर्थ्यो आसामको एउटा सरकारी अफिसमा, उहाँलाई के गर्यो प्रमाण माग्यो, तँ यदि दार्जिलिङको हो भने तैँले चाहिँ दार्जिलिङको चाहिँ कुनै कुन स्कुलबाट तैँले पास गरेको त्यो स्कुलको तैँले उयो ल्याएर आउनुपर्छ हामीलाई देखा भनेर उहाँलाई भन्दाखेरि, उहाँले म त्यो जग्गाको नाम पनि भन्दिनँ, त्यो स्कुलको नाम पनि भन्दिनँ, त्यो जग्गाको नाम पनि भन्दिनँ, तर त्यो मान्छेले मसँगै बात गरेको र उहाँले आएर यहाँ खुल्दुली लगाएर 1 हप्तामा उहाँको साँच्ची नै त्यो स्कुलमा उहाँ पढ्नु भएको रहेछ, उहाँको रेजिस्टरमा नाम रहेछ, कन्टिन्यू प्रेजेन्ट एब्सेन्ट उठाउने जुन चाहिँ रेजिस्टर हुन्छ नि त्यसमा रहेछ, त्यो लगेर गएर देखाएपछि मात्रै उनलाई फेरि त्यहाँनिर सरकारी काममा राखियो। किन भन्दाखेरि 22 र 23 अगस्तमा जुन चाहिँ अकर्ड भएको छ त्यही कारण हामीलाई आज भारतीय गोर्खा भनेर आज हामीले काम पाउँछौँ चारैतिर, बुझ्नुभयो। यदि भुटान त्यति बेला सुभाष घिसिङ आप्पा नभएको भए नि आज तपाईँले यो मञ्च पाउनु हुन्थेन, र यो मञ्च पाउनु नै सुभाष घिसिङ आप्पाको ठुलो देन छ। र कस्तो संस्कार हो यो, कस्तो संस्कार हो, बाउलाई नै के गरेर तल झारेर बोल्ने, यस्तो खालके तल्लो दर्जाको विचारले कसरी चाहिँ यत्रो गोर्खा जातिको 1.5 करोड गोर्खा जातिको चाहिँ कसरी भविष्य सुरक्षित गर्नुहुन्छ तपाईँहरूले। आप्पा सुभाष घिसिङको अर्धाङ्गिनी जब उहाँ बित्नुभयो तब उहाँको पार्थिव शरीर ल्याएर आएको हो,
सिलगढीको एसपीहरूले उहाँलाई हिँड्नुहोस् हामी तपाईँलाई पुर्याउँछु त्यहाँसम्म भनेर ल्याएको, तर कर्सियङमा रोकेर त्यस बखत मोर्चाको नारी र नारा भन्छु म केटाहरूलाई चाहिँ, नारी र नारा मोर्चाहरूले रोकेर चाहिँ त्यति बेला आउनु नदिँदा चाहिँ सिलगढीको एसपीहरूले भन्नुभएको हो तपाईँ हिँड्नुहोस् चुटेर हुन्छ कि या गोली ठोकेर हुन्छ हामी तपाईँलाई छिराउँछु भन्दा आप्पाले होइन, एकजनालाई गोली लाग्यो भने मेरो गोर्खालाई लागेको हुन्छ, मलाई लागेको समान हो, एकजनालाई लट्ठी प्रहार भयो भने मलाई दुखेको हुन्छ, हुँदैन यो शरीर जब प्रान्त निस्किगयो यो मुढालाई म जहाँ गएर पनि के गर्नु सक्छु पञ्चतत्त्वमा विलिन गर्नु सक्छु भनेर उहाँ त्यहाँबाट रिटर्न भएर जानुभएको, हारेर होइन, हारेर कतै पनि होइन, डराएर कतै पनि होइन, नसोच्नु डराउने कुरा छैन, तर गोर्खालाई बचाउने गोर्खालाई दुख्ने कुरा छ यहाँनिर, हामी जाति भक्त हौँ, हामी माटो भक्त हौँ, हामी कसैसँग डराउँदैनौँ, तर माया पो गरेको त हामीले त माया गरेको, र यो माया नबुझ्नु चाहिँ हाम्रो लागि घातक हुँदैन, जसले बुझ्दैन उसको लागि घातक हुन्छ, यो कुरा बुझ्नुपर्छ। र एउटा कुरा म तपाईँहरूलाई भन्छु, पाँच साल लालकोटीको चेयरमा नबस्दै पर्सनली हेलिकप्टर रिजर्भ गरेर हस्पिटलसम्म लानेहरू यहाँ छ नेताहरू पाँच साल राम्रोसँगले राज नगर्दाखेरि नै लाख लाखको गाडीमा हिँडेर लाख लाखको गाडीमा चढेर ओहोरदोहोर गर्ने नेताहरू छ यहाँनिर छ, हाम्रोमा सबुत छ प्रमाण छ। तर सुभाष घिसिङ आप्पा हेर्नुहोस् त, सुभाष घिसिङ आप्पा हेर्नुहोस् र सुभाष घिसिङ आप्पालाई हेर्नुहोस् त, गर्व पो गर्नुपर्छ त तपाईँ हामी गोर्खाले त, अरे उहाँ एउटै मात्र यस्तो नेता हुनुहुन्छ होला, यस्तो एउटा मात्र यस्तो अगुवाई हुनुहुन्छ होला कि जसले चाहिँ बिमार हुँदा नि 22 साल राज गर्यो हो, तर ऊ बिमार पर्दा चाहिँ नि जनताकोबाट पैसा उठाएर 50, 60, 10, 20 हजार, 150 उठाएर चाहिँ उहाँले आफ्नो ट्रिटमेन्ट गर्नुभयो, जनताले ट्रिटमेन्ट गर्नुभएको, बुझ्नुभयो? र यस्तो खालके अगुवा यस्तो खालके महान व्यक्तिलाई यस्तो खालके लान्छामा संस्कारी के अरे अचम्म होइन सोच, आफ्नो यो जुन चाहिँ छ यो त्यो त्यसमा तपाईँले लगाम लगाउनु पर्छ, र संस्कारको कुरा नगर्नुहोस्, संस्कारको कुरा नगर्नुहोस् न, अब खोलिन्छ ठुलो यहाँनिर भल पहिरो हुन्छ है, संस्कारको कुरा नगर्नुहोस्, हामीले सहेको हो, हामीले माया गरेर बसेको हो, डराएको होइनौ डराउँदैनौँ। र सुभाष घिसिङ मात्र एउटा यस्तो नेता होला जसले जनताकोबाट पैसा उठाएर आफ्नो ट्रिटमेन्ट गर्यो 22 साल राज गर्दा, र यो कुरा सम्पूर्ण गोर्खा जातिले बुझेको हुनुपर्छ र अध्ययन गरेको हुनुपर्छ, र सम्पूर्णलाई म यति यो कुरा आज राख्छु होइन, आज राजनीतिलाई चाहिँ डट्टी गेम भन्छ, किन डटी गेम भन्छ, अरे सबै मान्छेहरू डटी विचार भएको मान्छेहरू सबै एक जग्गा भएको छ कसरी अन्त डटी गेम हुँदैन, आज आउनुहोस् न म जस्तो मान्छेहरू आउनुहोस् त जोडिनुहोस् न हरियो झन्डामा, किन तपाईँहरू घरमा बस्नुहुन्छ म राम्रो छु म भगवान्लाई मान्छु आध्यात्मिक म हो म एकदम सेवा गर्छु, अरे सेवा गर्नुहुन्छ भने पहिला सेवा गर्नुहोस् न जातिको माटोको, आउनुहोस् त हामी सत्यवादी मान्छेहरू एकतर्फ भएर हामी लु त यो पहाडको राजनीति अरू छोडिदिउँ तर पहाडको राजनीतिलाई साफ सुथरा बनाऊ त, हाम्रो मन पवित्र भएको मान्छेहरू आउनुहोस् न जोडिनुहोस् न जोडिनुहोस्, अन्त पो दुईवटा तराजु बराबर हुन्छ जित्नु पऱ्यो नि त, अहिले त नराम्रो मान्छेले जितेर माथि पुगेको छ, ए हामी त छैन हामी त माथि पो छु यसरी जितेर त्यो गरुङ भएर थियो क्या बेसी भएर थियो, हामीले जित्नु पऱ्यो नि त सत्यवादी मान्छेहरू आउनुहोस् न भेला हुनुहोस्, म एउटा आध्यात्मिकतामा पुरा रुचि राख्ने मान्छे हो, मैले बुझेँ नि त मैले आज बुझेँ मैले कुरा बुझेँ किन भन्दा आज राम्रो मान्छेहरू सबै घरमा बस्नु भएको छ तपाईँहरू, कसरी राजनीतिक राम्रो हुन्छ होला के साह्रो नराम्रो भयो राजनीतिक, आउनुहोस् न तपाईँहरू राम्रो मान्छेहरू जोडिँदै जानुहोस् न, राम्रो मान्छेहरू जोडौँ न एकतर्फ हौँ नराम्रोको विरोध गरौँ न, नराम्रोलाई खुलेर हामीले विरोध गरौँ त लु, भोलिको दिनमा यो डट्टी ग्याम चाहिँ सफा ग्याम बनाउँ त हामीले, हामीलाई भगवान्ले सिकाएको मलाई चाहिँ मेरो आराध्य देवले यही सिकाएको छ मैले 1 किलो चामल दिएर 1000 पैसा दिएर चाहिँ कति चाहिँ मैले सेवा गर्न सक्छु र
कति सेवा गर्न सक्छु लु भन्नुहोस् त. तर आउनुहोस् न हामी सबै राम्रो राम्रो विचार भएको जोडिँदै जाउँ त, जोडिँदै जाउँ. नराम्रोलाई उयो पेल्दै जाउँ त लु, नराम्रोलाई हटाउँदै जाउँ न. भोलिको दिनमा यो साफ सुथ्री राजनीति चाहिँ यसरी हुन्छ. कसैले आज आएर बौद्धिकता आन्दोलन हरे कुनै के आन्दोलनले बिर्सेको 2017 आन्दोलन बिर्सेको, छैटौँ अनुसूची खत्तम बनाउने बिर्सेको 2007 के को बौद्धिकता आन्दोलन हा? बिगारेर हाम्रो भाग्य बिगारेर हाम्रो आउने कति जेनेरेसनको भाग्य बिगारेर के को बौद्धिकता आन्दोलन? बौद्धिकता सौद्धिकता आन्दोलन होइन, सत्यताको आन्दोलन हुनुपर्छ. आफू सत्य हुनुपर्छ, आत्मा सत्य हुनुपर्छ, अनि पो आफूले गरेको काम हरेक काम सक्सेस हुन्छ त. त्यसमा भगवान् बाबा महाकालको आशीर्वाद हुन्छ, सिन्चेल माताको आशीर्वाद हुन्छ, बर्मेटको महादेवको आशीर्वाद हुन्छ. र सुभाष घिसिङ आपाको अन्तिम एउटा कुरा म भनेर आज यसलाई अन्त गर्छु. जस जसले यो पहाड र यो गोर्खा जातिलाई माया गर्छ उनीहरूलाई मैले उपहार दिनु नसके पनि बाबा माता सिन्चेल देवी माता र बर्मेटको महादेवले आशीर्वाद दिनेछ. जो जसले गद्दार गर्छ उनीहरूलाई सिन्चेल माता बर्मेटको महादेव र महाका बाबाले के दिएको हुन्छ? दण्ड दिएको हुन्छ भनेर भनेकै छ. र यस्तै हुँदैछ. र यतिमै मेरो आजको यो कुरा राख्दै आउँदै दिनहरूमा आउनुहोस्, जोडिनुहोस् हरियो झन्डामा, राम्रो मान्छेहरूसँग जोडिनुहोस्, राम्रो विचार भएकोहरूसँग जोडिनुहोस्, अन्त हाम्रो भविष्य उज्जवल भएर जान्छ. र जति पनि जोडिन्छ सबै खाइदेऊमा जोडिन्छ, कसरी हुन्छ? आउनुहोस् राम्रो राम्रो व्यक्ति जोडौँ, अगाडि बढौँ, राम्रो बनाउँ, हाम्रो पहाडलाई उज्जवल बनाउँ, सुरक्षित बनाउँ भन्दै आजको मेरो यो कुरालाई यहीँ राख्दै सम्पूर्णमा मेरो सुसन्देश आउने दिनहरू अझमै राम्रो हुनेछ. र तपाईँ जोडियो भने र म जोडियो भने र आउनुहोस्, असत्य र सत्यको खेल छ, सत्यले जित्छ अवश्य, र सत्यमा जोडिनुहोस्. यति भन्दै सम्पूर्णमा जय गोर्खा, जय गोर्खा भाषा, जय गोर्खा भूमि.